लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत पुरा गर्नेछौँ सर्वोत्तम सिमेन्टको आइपिओको विषयमा र यो कम्पनीको आइपिओ राख्ने नराख्ने अथवा यो कम्पनीको आइपिओ चाहिँ अब विशेष गरेर कतिसम्म पुग्न सक्छ र यो कम्पनीको ओपनिङ प्राइस कतिसम्म हुने सक्ने सम्भावना रहन्छ यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ विशेष गरेर यो भिडियोमा चाहिँ यो सर्वोत्तम सिमेन्टले चाहिँ विशेष गरेर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो आइपिओ चाहिँ फाइनली बाँडफाँड सम्पन्न भइसकेको छ कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमएल क्यापिटलको लिमिटेड क्यापिटल को, को कार्यालय मा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ बाँडफाँड भएको तपाईँले देख्न सक्नुहुनेछ र आजको लक्की नम्बर चाहिँ विशेष लक्की सेभेन परेका छन् सात नम्बरको बल चाहिँ आज तानिएको छ र ज जसको नाम चाहिँ त्यो सात नम्बर बलभित्र परेको छ उहाँहरूले चाहिँ आज सर्वोत्तमको आइपिओ चाहिँ पाएका छन् जो चाहिँ वैदेशिक रोजगारीमा रहनु भएको छ कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि प्रति किता तिन सय साठी रुपियाँ

तिन सय साठी रुपियाँ नब्बे पैसामा चाहिँ विशेष गरेर दुई लाख सडसठी हजार किताब सेयर चाहिँ निष्कासन खुल्ला गरेको थियो कम्पनीले निष्कासन गरेको आइपिओमा कुल तेत्तिस हजार आठ सय दसजना योग्य आवेदकले चाहिँ आवेदन दिएको थियो जसमा भाग्यमानी पाँच हजार तिन सय चालिस आवेदकले चाहिँ पचास किताबका दरले सेयर प्राप्त गर्न सफल भएका छन् भने अन्य आवेदकको चाहिँ हात खाली भएको छ सर्वोत्तम सिमेन्टको आइपिओ रिजल्ट कम्पनी तथा बिक्री प्रबन्धकको वेबसाइट अथवा सिडिएस सिको आइपिओ रिजल्ट हेर्ने वेबसाइटबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ र विशेष गरेर पछिल्लो समयमा चाहिँ वैदेशिक रोजगारीमा रहेका लगानीकर्ताहरूको अथवा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पनि कम्पनीले चाहिँ अथवा नेपाल सरकारले चाहिँ अब आइपिओ भर्ने व्यवस्था गरिसकेको छ अब यो व्यवस्था गरे पश्चात चाहिँ धेरै समयपछि सम्भवतः वैदेशिक रोजगारीमा रहेको नेपालीहरूले चाहिँ आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले चाहिँ आइपिओ चाहिँ आवश्यकताभन्दा बढी देखे बढेको हामीले सक्छौँ नत्र भए चाहिँ प्रायः वैदेशिक रोजगारीका व वैदेशिक रोजगारीमा नेपालीमा जुन वैदेशिक रोजगारमा रहेका नेपालीहरू थिए उनीहरूले चाहिँ त्यति धेरै आइपिओहरू चाहिँ कम्पनीहरूको आइपिओ चाहिँ भरिराखेको हामीले देख्न पाउने पाउँदैनथ्यौँ तर सर्वोत्तम सिमेन्टको आइपिओमा चाहिँ माघभन्दा धेरै नै आइपिओ परेको थियो र जसबाट पनि अझै लक्की ड्रमा बाँड्नु परेको थियो यो चाहिँ एकदमै खुसीको कुरा हो सर्वोत्तम सिमेन्टको लागि र अब यसको आइपिओ तपाईँले कसरी चेक गर्ने त भन्ने विषयमा तपाईँलाई नलेज छैन भने चाहिँ यो सर्वोत्तम सिमेन्टको वेबसाइटमा आउनुहोस् जानुहोस् त्यसपछि तपाईँले यहाँ आइपिओ अलोइटमेन्ट रिजल्ट भन्ने अप्सन पाउनुहुन्छ यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर सजिलैसँग आइपिओ चेक गर्ने चाहिँ अप्सन पाउनुहुनेछ चा। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ग्लोबल आइमी क्यापिटल लिमिटेडको वेबसाइट खोल्छ यहाँनिर तपाईँले कम्पनी चुज गर्नुहोस् अब कम्पनीमा सर्वोत्तम सिमेन्ट नै भइहाल्यो त्यसपछि यहाँ तल तपाईँको बिओआइडी हाल्नुहोस् र एप्लिकेसन लोकल हो कि अथवा अब तपाईँको एप्लिकेसन नम्बर भन्ने छ त्यसमा अब तपाईँले त्यो एप्लिकेसन नम्बर हालेर चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि चाहिँ तपाईँले चेक गर्नुभयो भने चाहिँ तपाईँलाई आइपिओ परे कि परेन भन्ने सजिलैसँग थाहा पाउनुहुन्छ है अब अर्को कुरा भनेको चाहिँ अब आ... यो कम्पनीको जुन पछिल्लो समयमा यो कम्पनीको बारेमा एउटा हल्लाहरू पनि चलिराखेको छ मार्केटमा र सर्वोत्तम सिमेन्टको आइपिओको ओपनिङ रेन्ज कतिसम्म सक्छ भन्ने खालको कुराहरू पनि भइराखेको पछिल्लो समयमा र अब सर्वोत्तम सिमेन्टको आइपिओको ओपनिङ रेन्ज चाहिँ कतिसम्म सक्ला त भन्ने विषयमा हामीले कुरा गर्ने हो भने अब यसको सर्वोत्तम सिमेन्टको आइपिओको ओपनिङ रेन्ज चाहिँ नर्मल्ली अब यसको अर्निङ uh, पर पर्सियर अथवा अर्निङ पर पर्सियर होइन नेटवर्थ ने पर पर्सियरको आधारमा हुन्छ होइन त्यो हिसाबमा हेर्ने हो भने अब यो कम्पनीको नेटवर्क पर सेयर अलिक कम, -कम नै छ त्यो कारणले गर्दाखेरि तपाईँको तिन सय नौ समथिङ आसपासमा चाहिँ म्याक्सिमम् ओपनिङ प्राइस चाहिँ यसको तपाईँले देख्न सक्नुहुनेछ होइन म्याक्सिमम् ओपनिङ प्राइस चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ तिन सय नौ रुपियाँ समथिङसम्म तपाईँले देख्न सक्नुहुन्छ तर अब अर्को पछिल्लो समयमा धुइतोपत्र बोर्डमा अथवा स्टक मार्केटमा डिस्कस भइराखेको कुरा अर्को चाहिँ के छ भन्दाखेरि यो जति पनि बुक बिल्डिङको माध्यमबाट आइपिओहरू निष्कासन गरिराखेका छन् कम्पनीहरूले ती बुक बिल्डिङबाट आएको आइपिओको ओपनिङ मूल्य चाहिँ जतिमा आइपिओ आएको छ त्यतिमा नै ओपनिङ मूल्य हुने भन्ने कुरा पनि छलफलमा आइरहेको छ होइन यदि त्यस्तो भयो भने चाहिँ यो कम्पनीको सेयर मूल्यको पहिलो ओपनिङ अथवा पहिलो कारोबारमा चाहिँ पहिलो कारोबार चाहिँ कतिमा हुनसक्छ भन्दाखेरि तपाईँको तिन सय साठी रुपियाँ नब्बे पैसासम्म हुनसक्छ है त्यो कारणले गर्दाखेरि अब तपाईँले यो कम्पनीको चाहिँ विशेष गरेर अब आइपिओ राख्ने नराख्ने अथवा आइपिओको ओपनिङ रेन्ज कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँको पछिल्लो समयको जुन सेयर मार्केटमा धितोपत्र बोर्डसँगको जुन डिस्कस चलिरहेको छ त्यो डिस्कसमा पनि भर पर्ने भयो होइन हिजो मात्रै एउटा न्युज आएको थियो कि बुक बिल्डिङबाट आइपिओ जुन जुन कम्पनीहरूले निष्कासन गर्छ तिनीहरूको ओपनिङ प्राइस चाहिँ आइपिओको मूल्यमा नै हुने भन्ने कुराहरू पनि आइरहेको छ यदि त्यो भयो भने त्यो लगानीकर्ताहरूलाई राम्रो नै हुन्छ र अर्को कुरा यो कम्पनीको आइपिओ अब कै कति राख्ने त भन्ने कुरामा चाहिँ सर्वोत्तम सिमेन्टको आइपिओ चाहिँ अब तपाईँले पक्कै पनि कारोबार भइसकेपछि दुई चार कारोबार त मजाले चाहिँ तपाईँको के हुन्छ वृद्धि नै हुन्छ त्यो कारणले गर्दाखेरि तपाईँले पहिलो दिनमा अथवा पहिलो कारोबारमा नै तपाईँले के गर्न सक्नु के के नगर्नुहोस् भन्दाखेरि तपाईँ आत्तिएर अब चाहिँ घट्छ यो कम्पनी घट्छ अनि त्यो भएर चाहिँ म बेचिहाल्छु भन्ने खालको तपाईँले नसोच्नुहोस् र यसको कारोबारमा चाहिँ तपाईँको पछिल्लो समयमा आइपिओको कारणहरू आइपिओको कुराहरू हेर्ने हो भने चाहिँ यसको सेयर मूल्य पनि तपाईँको सात आठ सय रुपियाँ मजाले पुग्न सक्छ र अर्को प्लस पोइन्ट चाहिँ यसमा के छ भन्दाखेरि म्युचुअल फन्डहरूलाई पछिल्लो समय द्वितपत्र बोर्डले छ चा महिनासम्म चाहिँ के गरेको छ त भन्दाखेरि लकिङ पिरियड तोकिदिएको छ अब म्युचुअल फन्डहरूले छ महिनासम्म आफ्नो लकिङ पिरियड नखुल्ने भइसकेपछि चाहिँ मार्केटमा चाहिँ के हुने भयो त सेयर सङ्ख्या कम हुन्छ सेयर सङ्ख्या कम हुने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि लगानीकर्ताहरूको माग अनुसारको सेयर बजारमा पर्याप्त हुँदैन जसले गर्दा कम्पनीको सेयर चाहिँ एकदमै म्याक्सिमम मात्रामा बढ्ने सम्भावना चाहिँ हुन्छ चा। त्यसै कारणले गर्दाखेरि तपाईँले आत्तिएर हतारमा बेच्ने हतार चाहिँ नगर्नुहोला जबसम्म यसको कारोबार जब कारोबार कारो खोल्छ र अब अर्को कुरा भनेको अब यो कम्पनीको चाहिँ लगभग अब यो वैदेशिक रोजगारीको रोजगारीमा रहेका नेपालीहरूको लागि यो कम्पनीले आइपिओ अब खोलिसकेपछि बाँडफाँड गरिसकेपछि चाहिँ अब सर्वसाधारणको लागि पनि छिट्टै नै आइपिओ खुल्दैछ त्यसपछि अब सर्वसाधारणको लागि आइपिओ खुले पश्चात मात्रै यो कम्पनीको सेयर चाहिँ कारोबारमा आउनेछ पहिला त अब आइपिओ खोल्नु पऱ्यो त्यसपछि बाँडफाँड हुनु पऱ्यो बाँडफाँड गरिसकेपछि चाहिँ के हुन्छ त बल्ल सेकेन्डरी मार्केटमा कारोबार हुन्छ छ त्यसैले गर्दाखेरि तपाईँ अहिले नै होला अब म त मेरो त आइपिओ त पर्यो तर कारोबारमा त आउँदैन भन्ने तपाईँलाई लाग्न सक्छ जबसम्म यो अब अहिले भनेको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि मात्र हो अब चाहिँ बाँकी रहेको आइपिओ चाहिँ अब बल्ल पब्लिकको लागि चाहिँ यो कम्पनीले निष्कासन गर्नेछ है थ्याङ्क यू सो मच बाँकी तपाईँ